ब्लड क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिरहेका बिरतामुन निवासी एक असल युवा अनि एक कुशल उदायमान कलाकार राजु चौधरीलाई आर्थिक भारले गर्दा उनी जीवन र मरणको दोसाँधमा रहेका छन्। उनको उपचारका लागि थप रकम आवश्यक पर्ने भएकाले तपाई हामी सबै मिली जसले जति सकिन्छ त्यति नै सहयोग गरी राजु चौधरीको जीवन बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अनुरोध एउटा सहयोगको भावना लिएर तपाईहरुमा उपस्थित भएका छौँ। त्यो भावना त्यो हाम्रो आजको कार्यक्रमको अर्थ हामी एउटा तपाईहरुमा राख्ने नै छौँ। के साह्रो घाम लागेको। एनिवे वेदर खुल्ला छ क्या आज। सो हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले म जाँदैछु सनसारे बजार, त्यहाँ आज एउटा च्यारिटी प्रोग्राम छ है फर राजु चौधरी। दाजु, राजु चौधरीको बारेमा त्यति साह्रो भन्ने राख्नु पर्दैन होला, मैले तपाईँहरूलाई पनि थाहा नै छ। ब्लड क्यान्सर भएर ब्लड क्यान्सरसँग एकदम लडिराख्नु भएको छ। अब सबैको सहयोग साथले गर्दाखेरि यत्रो ठुलो रोग पनि केही होइन क्या, म ठ्याक्क आइपुगेँ यहाँ। एउटा यस्ता युवा भाइ जो चाहिँ आफ्नो साङ्गीतिक जीवनलाई आफ्नो करियर बनाएर अघि बढ्न चाहनुहुन्थ्यो र चाहनुहुन्छ पनि, उहाँ अहिले एकदमै समस्यामा हुनुहुन्छ। हामीले ब्यानरमा पनि देखिसक्यौँ होला, वीरतमट निवासी हाम्रा अत्यन्त सुमधुर स्वरका धनी राजु चौधरी भाइ जो अहिले बिहान मरोको क्यान्सरले पीडित हुनुहुन्छ र उहाँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा एउटा ज्वलन्त उदाहरण बन्दै आउनुभएको हामी सबैलाई थाहा छ। उहाँ एउटा सोलो भोकलिस्ट पनि हुनुहुन्छ, उहाँको सुमधुर आवाज यो ब्यान्डको प्रस्तुति पनि यहाँहरूको धेरैभन्दा धेरै सहयोगको लागि हो। र पहिला उहाँलाई
बीएनसी बिरतामठमा भर्ती गरियो त्यसपछि पनि नभएपछि उहाँलाई काठमाडौँ सम्म पनि लगियो र काठमाडौँमा पनि उहाँको उपचार सम्भव नभएपछि अहिले उहाँ हाल इन्डियामा उपचारात हुनुहुन्छ तथा त यति सानो उमेरमा यति ठूलो रोगबाट उहाँ जुझिरहनु भएको छ त्यसकारण पनि हामीले हाम्रा युवा वर्ग के युवा के सम्पूर्ण वर्गकाबाट हामीले सहयोगको अपेक्षा गरेका छौं यति सानो उमेरमा यति ठूलो रोगबाट पीडित हुनुहुन्छ उहाँ आफैमा पनि एउटा संगीत प्रेमी हुनुहुन्छ र हामी जति पनि छौं यहाँ जति पनि हामीलाई सुनिरहनु भएको छ हरको यही संगीतलाई माया गर्ने हुनुहुन्छ यसरी संगीतलाई माया गर्ने एउटा कलिलो उमेरको भाइ यति ठूलो रोगबाट आज पीडित भएको अवस्था छ तसर्थ यो कार्यक्रम आज हामीले आयोजना गर्नको मुख्य कारण भनेको भाइको आर्थिक सहयोगको लागि नै हो Oh,
सबले वान्स मोर भनेर फेरि रेसम गाउँदै हुनुहुन्छ छोटो पारामा रेसम सुनिएको छ कि छैन माइकमा साढे तिन जति बज्यो अब त्यहाँ पनि लगभग सकिएको कार्यक्रम अनि म पनि अब घर गएको त्यो कार्यक्रम चाहिँ अब अर्जुनधारा युथले आयोजना गरेको है मैले चाहिँ क्यास बोकेको थिइनँ त्यही भएर इसेवाबाट हालिदिएँ पैसा तपाईँहरू पनि केही न केही चाहिँ सहयोग गरिदिनु होला म एकाउन्ट नम्बर र इसेवा नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु थोरै भए पनि सहयोग चाहिँ गरिदिनु होला तपाईँको एउटा सानो सहयोगले मान्छेको ज्यान बाँच्न सक्छ होइन अनि गाउन त त्यहाँ धेरैले गाइराख्नु भएको थियो तर मैले सबैको हाल्दा हाल्दा त आधी घन्टा एक घन्टाकै हुन्छ भिडियो त्यही भएर सानो सानो क्लिपहरू हाल्छु अनि दिस भिडियो वाज अल फर राजु चौधरी दाई आज तपाईँहरूलाई म सब्सक्राइब पनि हाल्नु भन्दिनँ बरु कति हुन्छ के हुन्छ डोनेट गरिदिनु होला अब छिट्टै नै अर्को भ्लगमा भेट्नुपर्छ है त्यति बेरसम्मको लागि चाहिँ पिस